हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रेडिटसफ्ट नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ पछिल्लो समय मूल्य वृद्धि एकदमै भइरहेको छ। यस्तो अवस्थामा चाहिँ निर्माण व्यवसायलाई मर्का कति परिरहेको छ र कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयलाई लिएर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यो भिडियो बनाउँदै गर्दा मैले आफूले भोगेका र देखेका कुराहरूलाई मात्रै त्यो भिडियोमा भन्ने गरेको छु हैन। यसलाई कसैले पनि यो कानुन सम्मत योलाई यसो गरेको होस् भनेर चाहिँ कसैले दाबी क्लेम नगर्दिनु होला। किनभने मैले आफूले भोगेका कुरा, किन कतिपय कुराहरू मैले लिगल्ली भएका कुराहरूलाई लिगल्ली नै भनेको छु हैन। तर कतिपय कुराहरू प्र्याक्टिकली गर्दाखेरि जे भोगिन्छ ती भोगेका कुराहरू मैले मेरो भोगाइहरूलाई यहाँहरूको माझ दिइराखेको छु। नर्मली यो मूल्य वृद्धि भएसँगै अहिले पछिल्लो समय हेर्नुहोस् बिटुमिनको रेट 110 रुपियाँ पुगेको छ भनेको विथआउट भ्याट विथआउट भाडा भनेको यो वीरगञ्जको रेट छ भनेको तपाईको ठाउँमा पुर्याउँदा अभियसली रूपमा त्यसले धेरै नै महँगो पर्ने भयो। त्यस्तै डन्डी बढेको छ। डन्डी 110 115 रुपियाँ त पहाडतिर त 110 115 पुगिसकेको छ। तपाईको त्यस्तै डिजल पेट्रोलको त कुरै नगरौँ हैन। डिजल पेट्रोल बढिसकेपछि ट्रान्सपोर्टदेखि लिएर सबै हरेक कुरा बढ्छ नै हैन। नर्मली अब यस्तो अवस्थामा के हुन्छ, ठुला कन्ट्र्याक्टरलाई के हुन्छ र साना कन्ट्र्याक्टरलाई के हुन्छ। ठुला कन्ट्र्याक्टरको हकमा भन्नुहुन्छ भने प्राइस स्कालेसन हुन्छ हैन, प्राइस एडजस्टमेन्टहरू हुन्छन्। यिनले गर्दा खासै समस्या हुँदैन। यो समय बढ्यो भने अलिकति होल्ड पनि गरेर उनले काम स्टप गरेर चाहिँ अर्को वर्ष कन्टिन्यू गर्न पनि सक्छन्। किन अभियसली प्राइस एडजस्टमेन्टहरू पाइन्छ नै हैन। अहिले नै गरौँ भने पनि प्राइस स्कालेसनहरू सबै कुरा दाबी क्लेम गर्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ ठुला कन्ट्र्याक्टरलाई यसले केही पनि असर गर्दैन। उनीहरूलाई चाहिँ झन् राम्रो नै हुनेछ। तर सबै मर्ने भनेको व्यवसाय मर्का पर्ने भनेको सानो व्यवसायलाई नै हो। सानो व्यवसायको हकमा के हुन्छ, हामीले पाइन्छ कि पाइँदैन भन्ने कुरा जुन जिज्ञासा छ त्यो हामीले पाइँदैन। तपाईँ ढुक्क हुनुहोस्, ठेक्का भनेको ठेक्का हो। बढी नाफा भयो भने पनि तपाईँले सरकारलाई बुझाउनु पर्दैन र घाटा लाग्यो भने पनि तपाईँले सरकारसित मागेर पाउनुहुन्न। यो भनेको परिस्थिति अनुकूल जस्तो सुकै कन्डिसन आउँछ नि। अब ठिक छ, तपाईँको ठेक्कामा म्याद थप हुनसक्छ, म्याद थप हुने कम सम्भावना छ र तपाईँले होइन यो वर्ष म गर्दिनँ अब अर्को वर्ष कन्टिन्यू गर्छु भनेर अलिकति टाइम एक्सटेन्सन गरेर काम पछाडि धकेल्न सक्नुभयो र मूल्य वृद्धि घट्यो भने चाहिँ त राम्रै होला। नत्र भने ओभरअलमा तपाईँको टाइममा तपाईँले प्रोजेक्ट सक्नै पर्ने हुन्छ। त्यसको लागि बजारले एकदमै आकाश छोयो, मूल्यले एकदमै आकाश छोयो भने पनि तपाईँको केही लाग्नेवाला छैन। नर्मली हामीले जस्तो सुकै कन्डिसनमा काम गर्नुपर्ने हुनसक्छ, काम गर्नुपर्ने हुन्छ। यो के चाहिँ हो भने सरकारी प्रावधान यस्तै छ। ठेक्का भनेको के को लागि, घाटा भयो नि तेरो, नाफा भयो नि तेरो भन्ने हिसाबले हो। सरकारी रूपमा चाहिँ सरकारी रूपमै बढेका कुराहरूलाई चाहिँ मूल्य वृद्धि पाउनुपर्छ भन्ने कुरा त्यसै पाउने भएको भए तपाईँको प्राइस एडजस्टमेन्ट हुन्थ्यो। प्राइस एडजस्टमेन्टको त्यो अप्सनहरू तपाईँलाई दिइन्थ्यो। किन दिइँदैन भने चाहिँ अब सर्टेन वर्षको बजेट चाहिँ टार्गेट गरिएर बनाइएको हुन्छ। मतलब यति यो प्रोजेक्टको लागि यति पैसा लाग्छ भन्ने हुन्छ। तर त्यो पैसा लागेकोले चाहिँ त्यो ड्युरेसनभित्र काम गर्न सकिन्छ कि सकिँदैन भन्ने हुन्छ। त्यसले गर्दा काम सकिन्छ भने चाहिँ त्यो बिचमा मूल्य जतिसुकै आयोस् जतिसुकै लोस्, यति सपोज मान्नु बिटुमिन तपाईँको अहिले 50 रुपियाँ आयो, राज्यले त ओहो तँलाई चाहिँ बढी फाइदा हुने भयो ले भनेर तपाईँसित खिच्नेवाला पनि छैन हैन। त्यसले गर्दा 150 बिटुमिन पुग्यो भने तपाईँले काम गर्नै पर्ने छ। होमवर्कका व्यवसायलाई परेको छ। यस्तो बेलामा चाहिँ निर्माण व्यवसाय महासङ्घको थ्रुबाट चाहिँ अलिकति केही पहल गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई के लाग्छ भने महासङ्घले आफ्नो ठाउँबाट दबाब दिन सक्यो, आफ्नो ठाउँमा अलिकति त्यो टाइपको सानो व्यवसायलाई सपोर्ट गर्ने हो भने चाहिँ अधिकांश ठेक्काहरूमा चाहिँ मूल्य वृद्धि भएको छ। मूल्य वृद्धि भएको भएपछि केही न केही त्यो प्राइस एडजस्टमेन्ट दिने सुविधा व्यवस्था गराइदिनु भनेर चाहिँ उहाँहरूले पहल गर्न चाहिँ सक्नुहुन्छ। तर त्यो चाहिँ मलाई लाग्छ कार्यान्वयन हुँदैन। किनभने कानुनी रूपमा जे कुरा चुकिसकेपछि सकियो हैन। त्यसले गर्दा मूल्य वृद्धिसँगै आजभन्दा भोलिभन्दा पछि मूल्य वृद्धि क्रम बढ्दो छ। तपाईँ घट्छ भन्ने नसोच्नु होला यति बेला। किनभने पछिल्लो समय चुनाव आउँदैछ। चुनावले गर्दाखेरि पनि मूल्य वृद्धि एकदमै आकाशिने सम्भावना छ। त्यसले गर्दा लोबिट जानुभएको छ भने साथीहरूले पनि ख्याल गर्नु होला र जति सक्दो छिटो काम सक्ने कोसिस गर्नु होला। छिटो काम सक्नु भने तपाईँले योभन्दा बढी मार खेप्नु पर्दैन। होइन भने यो बेला चाहिँ मार खेप्नु पर्ने अवस्था छ। चाहिँ मूल्य वृद्धि भयो भन्दैमा हाम्रो कन्ट्र्याक्टरले केही पनि असर गर्दैन। मर्का हामीलाई नै पर्ने हो। हामीले काम जसै सक्नुपर्छ। राज्यको तर्फबाट यसमा कुनै पनि केही हुँदैन। मैले अहिलेसम्म काम गर्दै गर्दा यस्तो बेलामा भइरहेको छ तर मैले अहिलेसम्म पाएको छैन। तर नर्मली के हुन्छ भने जिल्ला दर रेट बनाउँदाखेरि चाहिँ सबै रेटहरू कम्ती भएको हुन्छ हैन। नर्मली मानौँ साउन भदौतिर चाहिँ जिल्ला दर बन्दै गर्दाखेरि चाहिँ बिटुमिन पनि तपाईँको 60-65 मा आएको हुन्छ। अब अहिले हेर्नुहोस् 110 छ हैन।
तेल डिजेलहरू पेट्रोलहरू त यति बेलासम्म पछिल्लो समय बढेको बढै हो, नत्र भने त्यो बेला कम्ती नै हुन्छ भने कम्ती नै भएको बेला पर्थ्यो इस्टिमेट गर्दाखेरि चाहिँ, मतलब जिल्ला दर रेट जिल्ला दर रेटलाई नै लिएर इस्टिमेट गर्ने भएको हुँदाखेरि चाहिँ हुन त अब एउटा प्रावधान के चाहिँ छ भने चाहिँ 6 महिनामा चाहिँ जिल्ला दर रेट चाहिँ तय हुनुपर्छ भन्ने चाहिँ छ। तर यसको लागि कसले पहल गर्ने? न त सरकारी निकायले यो कुरा फलो गरेका छन्, न त निर्माण व्यवसायी महासङ्घहरूले चाहिँ यो कुरामा दबाब सृजना गर्न सकेका छन्, यसलाई कार्यान्वयन गराउन सकेका छन्। यदि त्यस्तो हो भने चाहिँ अहिले पछिल्लो समय त्यो दर रेट तय गर्ने भनिएको छ भन्दै गर्दा चाहिँ यस्तो बेलामा चाहिँ तपाईँ यो अहिले बढेको बजार मूल्यअनुसार डिस्ट्रिक्ट रेट चाहिँ त्यो अनुसारले बढाइदियो भने अब निस्किने ठेक्काहरूलाई चाहिँ के हुन्छ, राम्रो हुन्थ्यो नि त, किनभने त्यही अनुसारको रेट हुन्थ्यो, त्यही अनुसारले काम गर्न पाइन्थ्यो। तर त्यस्तो छैन। यो विषयमा न त सरकारी निकायले नै पहल गरिरहेछ, न त निर्माण व्यवसायी महासङ्घ भनौँ न, हाम्रो त छात्र सङ्गठन भनेको निर्माण व्यवसायी महासङ्घ नै हो। महासङ्घले यो कुरा चाहिँ पहल गर्छ, तर यसमा पनि अब छैन, कुनै पनि कार्यान्वयन भएको छैन। यसले गर्दाखेरि चाहिँ जति मर्का पर्छ, जो सानो व्यवसाय हुनुहुन्छ तपाईँ आफैलाई मर्का परेको छ, त्यसले गर्दा जति सक्दो काम छिटो सक्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।